皆さん、おはようございます。私は田村先生です。नमस्ते, म तामुरा सेन्से। यो भिडियोमा हामी JLPT N4 को बुम्पो दोक्खाइ यानि कि ग्रामर र रिडिङ सम्बन्धी कुरा गर्नेछौँ। यो भिडियोमा हामी JLPT N4 को यो बुम्पो दोक्खाइ को क्वेशन प्याटर्नहरु स्टेप बाइ स्टेप हामी चाहिँ हेर्नेछौँ। र धेरै स्टुडेन्टहरुको चाहिँ गुनासो आइरहेको छ कि सेन्से हामीलाई यो बुम्पो दोक्खाइ एक्जाम अटेम्प्ट गर्न धेरै गाह्रो भइरहेको छ, समयमै सकिरहेको छैन, कसरी सल्भ गर्ने होला, के टिप्स ट्रिक्स छ कि हैन, तपाईको आइडियाहरु हामीलाई चाहिँ बताइदिनुस् न भने विभिन्न सुझाव आएको कारणले गर्दा म यो भिडियो बनाउँदै छु। सो यो भिडियो अन्त्यसम्म तपाईले चाहिँ हेर्नु होला। यो भिडियोमा म यो क्वेशनको है यो क्वेशनहरु कसरी क्वेशनको चाहिँ मोन्दाइहरु प्याटर्नहरु कसरी आइरहेको छ र हरेक मोन्दाइहरु हरेक क्वेशनहरु चाहिँ कसरी सल्भ गर्न सकिन्छ र कसरी अलिकति स्ट्र्याटेजी बनाएर रणनीति बनाएर चाहिँ यस्तो यो क्वेशन यो एक्जाम चाहिँ मजाले तपाईले पास गर्न सक्ने एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्ड गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी यसमा डिस्कस गर्नेछौँ है। सो क्रमबद्ध रूपमा हुने भएको कारणले कृपया यो भिडियो चाहिँ स्किप गर्न नहेर्नु होला, एकदमै ध्यान दिएर चाहिँ हेर्नु होला है त। फर्स्ट अफ अल म यो क्वेशनको यो एक्जाम है यो बुम्पो दोक्खाइको एक्जाम दिन अगाडि क्वेशन पेपरमा लेखेका केही तपाईको चाहिँ भनौँ एउटा सूचनाहरू हैन केही नियमहरू म तपाईलाई चाहिँ फर्स्टमा चाहिँ हामी म पढेर सुनाउँछु र यसपछि हामी चाहिँ गाइड गर्दै गर्दै जानेछौँ है त। ओके, सो यो एक्जाम तपाईको चाहिँ बुम्पो दोक्खाइ यो एक्जाम चाहिँ तपाईको 60 मिनेटको एक्जाम हो है, 60 मिनेटको एक्जाम हो। ओके, तल म केही तपाईले चाहिँ सूचनाहरू पढ्दैछु है त, के तपाईको नियमहरू एक्जामको नियमहरू पढ्न गएको छु। सिकेङ्गा हाजिमारु मादे कोनो मोन्दाइ योशी ओ आखेनाइदे कुदासाई। सो परीक्षा सुरु हुन अगाडि यो प्रश्नावली नखोल्नुहोस् है। सो एक्जाम सुरु हुन अगाडि तपाईले प्रश्न खोल्न मिल्दैन है मिनासान। सो यदि तपाईले प्रश्न खोलेको खण्डमा तपाईको एक्जामको गार्डले तपाईलाई चाहिँ स्वतः रद्द गर्ने हुन्छ हैन। सो त्यो कारणले गर्दा नखोल्नु होला। नेक्स्ट, कोनो मोन्दाइ योशी ओ मोत्ते खाएर कोतो वा देकिमासेन। सो यो प्रश्नावली तपाईले चाहिँ एक्जाम सकिसकेपछि यो प्रश्नको जुन क्वेशन पेपर हुन्छ यो तपाईले लिएर फर्कन मिल्दैन। तपाईले क्वेशन पेपर र एन्सर सिट दुईटै एक्जाम सेन्टरमा चाहिँ बुझाउनु पर्छ है। 3 नम्बरमा ज्युकिङ बाङ्गो तो नामाए ओ सितानो राङ नि ज्युकिङ ह्यो तो ओनाजी यो नि खाइते कुदासाई। सो ज्युकिङ बाङ्गो भनेको तपाईको चाहिँ एक्जाम नि रेजिस्ट्रेसन नम्बर र तपाईको नाम हुन्छ नि, तल जुन एउटा बक्स दिएको छ यो बक्समा तपाईको चाहिँ रेजिस्ट्रेसन नम्बर र नाम चाहिँ लेख्नु पर्छ है। तपाईको एडमिट कार्डमा जसरी तपाईको चाहिँ भनौँ टेस्ट भाउचरमा तपाईको नाम जसरी लेखेको छ अथवा नम्बर जसरी लेखेको छ त्यही अनुसार तल चाहिँ फिलअप गर्नुपर्छ है। 4 नम्बरमा कोनो मोन्दाइ योशी वा जेम्बुदे ज्युगो पेजी आरिमास। यो प्रश्नावली चाहिँ टोटलमा 15 पेज छ। मोन्दाइ नि वा खाइतो बाङ्गो नो इची नि साङ गा आरिमास। खाइतो वा खाइतो योशी नि आरु ओनाजी बाङ्गो नो तोकोरो नि माको सिते कुदासाई। सो तपाईले यो प्रश्न हैन यो तपाईको चाहिँ क्वेशन पेपर भयो। क्वेशन पेपर र तपाईले एन्सर पेपर चाहिँ फरक पाउनुहुनेछ है। सो तपाईले चाहिँ क्वेशन पेपरमा नभएर तपाईले एन्सर सिटमा है, मैले एन्सर सिट पनि तपाईहरुको लागि खोलिदिन्छु। यो एन्सर सिटमा तपाईले चाहिँ अब यो दोक्खाइको छ है। सो एन्सर सिटमा तपाईको चाहिँ यही जुन 1 2 3 4 जुन गोलो देखाएको छ यसमा तपाईले चाहिँ मार्क गर्दिनु है। 1 नम्बरको क्वेशन हो भने चाहिँ यसमा मार्क गर्ने। क्वेशनमा के पनि लेख्नु मिलेन है क्वेशन पेपरमा। सो क्वेशन पेपर जस्तै एन्सर सिटमा पनि तपाईले चाहिँ रेजिस्ट्रेसन नम्बर र नामहरु चाहिँ लेख्नु पर्यो है। र तपाईको करेक्ट एन्सर के हो त्यो 1 नम्बरमा एउटा मात्रै तपाईले गोलो लाउनु पर्यो है। सो भित्रको नम्बर चाहिँ देख्न मिलेन, एक्जाम्पलमा हेरे जस्तै गर्नु पर्यो है। त्यो तपाईले ध्यान दिनु होला। सो भनेको कुरा चाहिँ त्यही हो है। आरिगातो गोजाइमास। हामी तल जाउँ है त। अब हामी क्वेशन चाहिँ स्टार्ट गर्दैछौँ। सो यो दोक्खाइको चाहिँ अब क्वेशनको प्याटर्नको बारेमा फर्स्ट एक्सप्लेन गर्नेछु र त्यसपछि हरेक क्वेशनलाई कसरी सल्भ गर्ने त भन्ने कुरामा तपाईले अब विस्तृत रूपमा चाहिँ जानकारी गराउँदै जान्छु है त। चल्छौँ। ओके, मोन्दाइ इची क्वेशन नम्बर 1 मोन्दाइ इची ने खाको नि नानी हो इरेमास का इची नि सायो करा इची बाङ इ मोनो हो हितोचु इरान्डे कुदासाई। सो मोन्दाइ 1 मा रहेको छ खाको यानि कि ब्र्याकेट है। सो ब्र्याकेटमा के हालिन्छ 1 2 3 4 मध्ये सबैभन्दा मिल्ने एन्सरबाट चाहिँ छान्नुस् भनेको छ। ओके, सो मोन्दाइ 1 भनेको तपाईको चाहिँ यो ग्रामरसँग सम्बन्धित तपाईको चाहिँ एक्जाम हो है। ग्रामर सम्बन्धित है, यसमा पार्टिकल्सको कुराहरु आउँछ, कुनै ग्रामेटिकल फर्म्सहरुको कुराहरु आउँछ हैन। सो त्यसको तपाईको आइडिया भएको छ कि छैन भन्ने चेक गर्ने एक्जाम चाहिँ यो मोन्दाइ 1 नै गर्छ।
र म तपाईँलाई थोरै आइडिया दिन्छु है तिमीहरूसँग कसरी सल्भ गर्ने त। फर्स्ट अफ अल म भन्छु कि मेरो यो मोन्दाई 1 को जुन ग्रामरको एक्जाम छ नि, यो ग्रामरको एक्जाम चाहिँ कस्तो स्टुडेन्टले चाहिँ मजाले पास गर्न सक्छ भन्दा चाहिँ जुन स्टुडेन्टलाई चाहिँ बढी रिडिङ गरेको होस्। जस्तै तपाईँको मिना निहोङ्गोको हाम्रो बुक कुनै च्याप्टर स्टार्ट हुन अगाडि तपाईँको चाहिँ यो हाम्रो यो रेबन बुमके होइन, अर्को तपाईँको रेन्च्यु ए, तपाईँको रेन्च्यु बी होइन, त्यो रिडिङहरू गरेको धेरै तपाईँको चाहिँ पढ्ने विद्यार्थीहरूले, रिडिङ गर्ने विद्यार्थी, रिडिङ ह्याबिट भएको विद्यार्थीहरूलाई चाहिँ धेरै सजिलो हुन्छ। र किन सजिलो हुन्छ भन्नुपर्दाखेरि एउटा सानो इक्जाम्पल दिनुपर्दा है, जस्तै वातासी नो नामाए वा थामुरा सेन्सेई देसु, हाम्रो करेक्ट ग्रामर यो हो नि त होइन। तर जब भन्दाखेरि हामीले वातासी वा नामाए वा तामुरा सेन्सेई देसु, अलिकति ग्रामर नमिला जस्तो लागेन, राइट। सो त्यही कारणले वातासी नो नामाए वा तामुरा सेन्सेई देसु, सो यो जुन ग्रामर प्याटर्न रहेको छ हाम्रो सुरुदेखि, ल्याङ्ग्वेज सुरु हुँदादेखि यो प्याटर्न चाहिँ बानी पर्दै आएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो ग्रामर चाहिँ सही छ है भनेर हामी चाहिँ थम्याउन सक्छौँ। फर इक्जाम्पल वातासी वा गोहाङ नो ताबेमास हुन्छ, हुँदैन नि होइन। वातासी वा गोहाङ नो ताबेमास कसै अलिकति अचकल्टो सुनेन। सो करेक्ट ग्रामर चाहिँ वातासी वा गोहाङ ओ ताबेमास होइन, वातासी वा गोहाङ ओ ताबेमास हुन्छ। सो हामीले अगाडिको च्याप्टर्सहरूमा चाहिँ होइन तपाईँले चाहिँ वातासी वा गोहाङ ओ ताबेमास भनेर धेरै पटक तपाईँले भन्दा साथीहरूले सुन्दा तपाईँले चाहिँ त्यो बानी परेको छ, राइट। सो त्यस्तो रिडिङ गरेका साथीहरूले होइन, प्लस तपाईँले धेरै खाइवाहरू गरिरहेको साथीहरू हुनुहुन्छ भने चाहिँ यो मोन्दाई 1 ग्रामरको एक्जाम गर्न धेरै सजिलो हुन्छ। सो मोन्दाई 1 जुन क्वेसन छ यो गर्ने तरिका के हो, कसरी गर्ने भनेर चाहिँ एउटा सानो आइडिया दिन्छु तपाईँलाई है। कसरी गर्ने भन्दाखेरि है, वातासी वा फर इक्जाम्पल यो रेकै कुरा गरौँ, वातासी वा माई आशा सिनबुन योमिमास छ है। अप्सनमा छ गा 1 नम्बरमा, 2 मा नो, 3 मा ओ र 4 मा डे। अब हामी के गर्छौँ भन्दाखेरि यो जुन ब्राकेटमा छ नि, यो ब्राकेटमा सबै पार्टिकल एक चोटि राखेर हेर्छौँ र कुन चाहिँ पार्टिकल राख्दा आफूले अलिकति पहिला पनि सुनेको जस्तो लागेको हुन्छ त्यो चाहिँ करेक्ट भइन्छ। कहिले अचकल्टो लागेको चाहिँ त्यो चाहिँ यो चाहिँ मैले पहिले पनि सुनेको छैन, त्यो मिल्दैन भने तपाईँले चाहिँ त्यो गेस गर्न सक्नुहुन्छ है। सो ट्राईको लागि हेरौँ है त, एक्जाम्पल हेरौँ। वातासी वा माई आशा सिनबुन गा योमिमास, वातासी वा माई आशा सिनबुन नो योमिमास, वातासी वा माई आशा सिनबुन ओ योमिमास। यो अलिकति सुनिन्छ छ नि होइन। वातासी वा माई आशा सिनबुन दे योमिमास, यो त अलिक धेरै अचकल्टो भयो, राइट। सो त्यही कारणले चाहिँ 3 नम्बर करेक्सन, 3 नम्बरले यस्तो गाडा गरेर राखिदिएको छ है। सो यसरी तपाईँको चाहिँ हरेक पार्टिकल चाहिँ एउटा यो ब्राकेटमा राखेर तपाईँले चाहिँ चेक गर्ने। अनि जुन पार्टिकल राख्दाखेरि चाहिँ तपाईँले सुनिरहेको जस्तो पहिले पनि क्लासमा तपाईँले सुन्दाखेरि पढ्दाखेरि चाहिँ त्यस्तै ग्रामर सुनेको जस्तो प्याटर्न जस्तो लागेको छ भने गेसिङ गरेर तपाईँले चाहिँ यसलाई मिलाउन सक्नुहुन्छ है। सो मोन्दाई इची चाहिँ तपाईँको सबै त्यही अनुसारले गर्ने। सो तपाईँको हरेक ग्रामरहरू है, सो ब्राकेटमा राख्दै चेक गर्दै जाने। फर इक्जाम्पल 1 नम्बरको हेरौँ, किनोनो सुकुदाई वा सुकुनाकात्ता नोदे ओवारी माइस्ता छ नि होइन। सो म 1 नम्बरको ग्रामर राख्दै 2, 3, 4 राख्दै चेक गर्छु है त। किनोनो सुकुदाई वा सुकुनाकात्ता नोदे निजुपुङ ओवारी माइस्ता, किनोनो सुकुदाई वा सुकुनाकात्ता नोदे निजुपुङ शिखा ओवारी माइस्ता, किनोनो सुकुदाई वा सुकुनाकात्ता नोदे निजुपुङ दे ओवारी माइस्ता, किनोनो सुकुदाई वा सुकुनाकात्ता नोदे निजुपुङ ओ ओवारी माइस्ता। कस्तो अचकल्टो है। सो मलाई अलिकति ठिक लाग्यो जस्तो लाग्यो चाहिँ 3 नम्बरको चाहिँ हो, निजुपुङ दे ओवारी माइस्ता, 20 मिनटमा सक्यो भनेर, ठिक छ। सो यसरी मैले चाहिँ पढ्दै गएर चाहिँ कुन चाहिँ सुन्दाखेरि मलाई अलिकति पहिला पनि सुनेको जस्तो सेन्टेन्स लागेको छ त्यो चाहिँ करेक्ट म चाहिँ छान्छु। सो 3 नम्बर चाहिँ मैले चाहिँ छाने। सो निजुपुङ दे ओवारी माइस्ता त्यो चाहिँ करेक्ट हुन्छ है। सो यसरी नै तपाईँले चाहिँ यो मोन्दाई 1 को है जुन यो ग्रामरको जुन टेस्ट रहेको छ तपाईँले यसरी नै एउटा ग्रामर राख्दै चेक गर्दै अनि कुन चाहिँ सुन्दा तपाईँले चाहिँ यो चाहिँ अलिकति पहिले पनि सुनेको जस्तो लाग्छ है भने तपाईँको चाहिँ थम्याउन सक्नुहुन्छ नि, गेसिङ गर्न सक्नुहुन्छ नि। त्यसरी नै तपाईँले यो चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। सो तपाईँको मोन्दाई इची तपाईँको टोटल तपाईँको चाहिँ 15वटा क्वेसन हुन्छ है। सो 15वटा क्वेसन तपाईँ चाहिँ यसरी सल्भ हुन्छ। सबैमा तपाईँको कुनैमा पार्टिकल्स हुन्छ, कुनैमा तपाईँको ग्रामेटिकल फर्महरू हुन्छ, त्यो हेरेर तपाईँले चाहिँ फिलअप गर्ने हुन्छ है। सो मोन्दाई 1 चाहिँ हामी चाहिँ त्यसरी गेसिङ गरेर चाहिँ गर्ने हो। अब आयो मोन्दाई 2 को। सो मोन्दाई 2 को प्रश्न पढ्दैछु। यो त हामी स्टार मार्क है, स्टारलाई हामी जापानिजमा होशी भन्छौँ, होशी। ओके, होशी नि हाइरु मोनो वा दोरे देसु का? इसी नि 3、4から一番いいものを一つ選んでください。
सो यो स्टारमा पर्ने लाइक एन्सर चाहिँ कुन चाहिँ हो 1 2 3 4 मध्ये एउटा सही छान्नुहोस् भनेको छ है। सो मोन्दाई 2 को क्वेसन कसरी गर्ने त अब म तपाईलाई एक्सप्लेन गर्दैछु है त। सो मोन्दाई 2 जुन तपाईले त्यहाँ देख्नु भएको छ, फर एक्जाम्पल म एउटा एक्जाम्पलबाट गर्छु है त। यहाँ चुकु ए नो लेखेको छ, लास्टमा आरिमास राखेको छ है, अनि बिचमा तपाईको चाहिँ ब्र्याकेट के ब्ल्याङ्कहरू छन् र एउटा स्टार राखेको छ है। सो लजिक के बुझ्नुस् भन्दाखेरि चाहिँ यो सुरुको र लास्टको चाहिँ छ, बिचमा तपाईको विभिन्न अप्सनहरू दिएको छ, गा नि उए पेन भनिदिएको छ है। सो यो यताउता भएर त तपाईको चाहिँ बसेको छ यो शब्दहरू, यसो सबैले मिलाएर तपाईले सेन्टेन्स चाहिँ सही बनाइदिने हो है, सही चाहिँ तपाईको बनाइदिनु पर्छ। सो यसो तपाईले चाहिँ अगाडि पछाडि भएको छ यसो चाहिँ मिलाउनु पर्यो हैन। सो चुकुए नो हैन, उए नि पेन गा आरिमास हैन, एक्चुअल ग्रामर त त्यो नि हैन, चुकुए नो उए नि पेन गा आरिमास। सो यसरी तपाईले चाहिँ चुकुए नो, अब उए भनेको 3 हो, यहाँ 3 उए, यहाँ 3 हो, चुकुए नो उए नि भनेको 2 हो हैन 2, चुकुए नो उए नि पेन भनेको 4 हो, पेन है, उए नि पेन, अनि गा भनेको 1 अनि आरिमास है। सो मैले जस्ट एउटा एक्जाम्पल दिएको। सो यसमा तपाईको छ चुकुए नो उए नि पेन गा आरिमास। ओके, अब भन्नुस् त मिनासान यो स्टारमा कति नम्बर पर्यो, स्टारमा कति नम्बर पर्यो, यो मिलाउँदाखेरि चाहिँ 4 नम्बर पर्यो नि त हैन। सो स्टार यो सेन्टेन्स मिलाउँदाखेरि हैन स्टारमा जुन नम्बर पर्छ त्यो चाहिँ सही एन्सर भइदिन्छ है। सो स्टारमा कति नम्बर पर्यो, 4 नम्बर। सो 4 नम्बर चाहिँ करेक्ट एन्सर भइदिन्छ है। सो स्टारमा 4 नम्बर परेको चाहिँ करेक्ट एन्सर चाहिँ यसरी हामी थाहा पाउन सक्छौँ है। सो यो तल तपाईले हेर्नु पर्दाखेरि चाहिँ यसरी हो, 4 नम्बर चाहिँ यसो चाहिँ गोल सर्कल लगाइदिएको छ, बुझ्नुभयो है। सो यसरी नै तपाईको चाहिँ यसरी सल्भ गर्दै जाने, यसलाई सेन्टेन्स चाहिँ बनाउँदै लाने हो। यसको सानो एउटा ट्रिक म तपाईलाई सिकाउँछु है त, कसरी यस्तो क्वेसनहरु सल्भ गर्ने भन्ने आइडिया सिकाउँछु। सो मिनासान फर एक्जाम्पल 16 नम्बरको चाहिँ ट्राई गरौँ है त। 16 नम्बरको ट्राई गर्नु पर्दाखेरि है, सो ट्रिक के हो भन्दाखेरि चाहिँ हामीलाई केही पनि इन्फर्मेसन छैन, बिचमा जुन यता छ नि ब्ल्याङ्कमा केही पनि छैन, तर यता लेखिएको त के न के छ नि त यता हैन, लेखिएको कुराहरू। फर एक्जाम्पल यता हेर्नु पर्दा यतो सेंगेत्सु ने सरी हजुर यहाँ छ नि है, सेंगेत्सु मादे हानायागा आत्ता हैन, आइडिया के लिन सकिन्छ, सेंगेत्सु मादे हानायागा आत्ता भनेको गएको महिनासम्म फुलको पसल भएको हैन, लास्टमा ओइसी देश हैन, ओइसी देश लेखेको छ है। सो यसबाट के हामीले चाहिँ बुझ्ने भन्दा यसले के भन्न खोजेको, त्यो सेन्टेन्स के को बारेमा हो र फर्स्टमा त्यो चाहिँ आइडिया लिने। सेंगेत्सु मादे हानायागा आत्ता यानी कि गत महिनासम्म हैन फुलको पसल थियो अनि ओइसी देश भनिलेखेको छ है। अब यसलाई चाहिँ हामी चाहिँ मिल्ने कोसिस गरौँ है त। सो सेंगेत्सु मादे हानायागा आत्ता, अब देखिता रिंगो नो केकीगा किस्सातेन वा बास्युनी लेखेको छ है। सो ट्राई गरौँ है त। सेंगेत्सु मादे हानायागा आत्ता, अलि मिल्दा चाहिँ यो बास्युनी जस्तो लाग्छ नि, आत्ता बास्युनी, आत्ता बास्युनी ने तो आत्ता बास्युनी के हुन सक्छ, है आत्ता बास्युनी अनि आत्ता बास्युनी देखिता देखिता अनि त्यसपछि किस्सातेन वा रिंगो नो केकी गा ओइसी देस। सेंगेत्सु मादे हानायागा आत्ता बास्युनी हैन, बास्युनी देखिता किस्सातेन वा रिंगो नो केकी गा ओइसी देस भनेको गत महिनासम्म फुल पसल भएको ठाउँमा हैन, फुल पसल भएको ठाउँमा किस्सातेन यानी कि सरी भएको ठाउँमा बनेको, देखिता भनेको बनेको, किस्सातेन ने कफी शप चाहिँ कफी शप चाहिँ यतो रिंगो नो केकी यानी कि एप्पलको केक चाहिँ मिठो छ
भन्ने बुझिन्छ है। सो यसरी तपाईँले हेर्नु पर्दाखेरि चाहिँ स्टारमा कति नम्बर पर्यो 1 नम्बर हैन। सो 1 नम्बर इज करेक्ट आन्सर। सो 1 नम्बर तपाईँले चाहिँ यसरी डार्क लगाउने है, ठीक छ। सो क्वेसन पेपर चाहिँ गोलो लाउनु मिलेन, अघिको एन्सर सिटमा तपाईँले चाहिँ गोलो लगाइदिने है। एन्सर सिटमा अघि जुन हामीले अघि हेरेको थियौँ एन्सर सिटमा चाहिँ यसरी चाहिँ यहाँ गोलो लगाइदिने है। 1 नम्बर चाहिँ 1 नम्बर गोलो लगाइदिने, त्यसरी चाहिँ हामीले गर्छौँ है। ओके है, आरिगातो गोजाइमासु। अब त्यसपछि हामी अर्को प्रश्नमा जाउँ है त। सो यसरी तपाईँले चाहिँ यो स्टारवाला क्वेसनहरू चाहिँ गर्न सक्नुहुन्छ। स्टारवाला क्वेसन चाहिँ यसरी चाहिँ मिलाएर गर्ने र सेन्टेन्स मिलाउँदाखेरि चाहिँ स्टारमा जुन नम्बर परिन्छ त्यो चाहिँ करेक्ट एन्सर भइन्छ है त। सो स्टारवाला क्वेसन चाहिँ हाम्रो कतिवटा छ 16, 17, 1, 2, 3, 4, 5। सो स्टारवाला क्वेसन चाहिँ 5 वटा छ है। ओके है, आरिगातो गोजाइमासु। त्यसपछि हामी जान्छौँ मोन्दाइसाङ। सो मोन्दाइसाङ क्वेसन नम्बर 3 चाहिँ कस्तो खालको क्वेसन आउने रहेछ त हेरौँ है त। सो यसमा लेखेको छ, यसमा बक्समा छ है, निजु इची कारा निजु गो नि नानी ओ इरेमासु का बुन्स्यो नो इमी ओ खांगाएते इची नि सान योन कारा इचिबाङ इ मोनो ओ हितोत्सु एरान्ते कुदासाई। यहाँ ब्र्याकेट छ है, यो तपाईँको प्याराग्राफ वाला हो यो। सो यहाँ 21, 22, 23, 24, 25 हैन। सो निजु इची कारा निजु गो नि नानी ओ हाइरिमासु का। सो 21 देखि जुन 25 नम्बरको जुन बक्सहरू छ यसमा चाहिँ के चाहिँ हालिन्छ, बुन्स्यो नो इमी ओ खांगाएते, यानी कि तपाईँको यो प्याराग्राफको चाहिँ अर्थहरू चाहिँ सम्झेर है, सम्झेर चाहिँ 1 देखि 4 को अप्सन मध्ये एउटा छान्नुस् भनेको छ। सो तपाईँले देख्नु होला कि 21, 22, 23, 24 तर अप्सन खै त भने हेर्नु पर्दाखेरि चाहिँ नर्मली धेरै जस्तो अर्को पेजमा हुन्छ नि सर। हेर्नुहोस् त 21, 22, 23, 24, 25 है। र 21 मा पनि 4 अप्सन हैन, 22, 23, 24, 25 मा पनि सबै 4 वटा अप्सन छ है। यो 4 वटा अप्सन मध्ये सही एन्सरलाई तपाईँले छानेर यता ब्र्याकेटमा चाहिँ फिल अप गरिदिने हुन्छ है। सो सेन्टेन्स पढ्दै जाने अनि 21 नम्बरमा कुन चाहिँ सही हुन्छ र यहाँ चाहिँ हेरेर तपाईले चाहिँ छानेर चाहिँ तपाईले चाहिँ यसमा चाहिँ राख्नु पर्ने हुन्छ। ओके, सो म मोन्दाइसाङको सिक्रेट भन्नु है त, कसरी हामीले मोन्दाइसाङको क्वेसन चाहिँ सल्भ गर्ने भन्ने कुरा हेरौँ है। सो मिनासान एउटा एकदम इम्पोर्टेन्ट कुरा, जब तपाईको चाहिँ यो प्याराग्राफको क्वेसनहरू सुरु हुन थाल्छ नि त्यति बेला तपाईको क्वेसन चाहिँ अनिवार्य रूपमा पढ्नै पर्छ मिनासान। यो क्वेसनहरू तपाईले अनिवार्य रूपमा पढ्नै पर्छ। यो क्वेसनमा यो कहिलेकाहीँ यो क्वेसनमा पनि तपाईको चाहिँ के हिन्टहरू चाहिँ लुकेको हुन्छ है। सो लेख्नुपर्छ है। सो सँगसँगै क्वेसन पढेको सँगसँगै एउटा के टाइटलहरू पनि, यदि क्वेसन छ भने क्वेसन मात्रै अथवा टाइटल छ भने टाइटललाई पनि मजाले हेर्नु, यो प्याराग्राफ चाहिँ के को बारेमा हो र फर्स्ट त्यो आइडिया चाहिँ तपाईले लिन जरुरत छ है। सो लेखेको छ कि सितानो बुन्स्यो वा रियुगाकु सेनो साकु बुन्देस। यहाँबाट आएर थाहा भयो त भने यो त रियुगाकु सेको पो एसे रहेछ त हैन। सो तपाईको माइन्डमा के आउँछ, यो त विदेशी विद्यार्थीको चाहिँ एउटा एसे रहेछ, मेबी अब त्यही हैन विदेशमा देखेको कुराहरू सम्बन्धी के आफ्नो विचार भन्ला कि भनि तपाईले चाहिँ अनुमान लगाउन सक्नुहुन्छ है। सो यस्तो मोन्दाइसाङ आउँदाखेरि चाहिँ यस्तो क्वेसनहरू टाइटलहरू चाहिँ कहिले पनि नछुटाउने भनेछन् है, नछुटाउने। र सँगसँगै अर्को सानो टाइटल सुई भन्ने लेखेको छ, स्विमिङ। मेबी यो स्विमिङ सम्बन्धी त एसे होइन र भनि तपाईले चाहिँ अनुमान लगाउन सकिन्छ है। सो फर्स्टमा तपाईको चाहिँ यो क्वेसन चाहिँ अनिवार्य रूपमा र टाइटललाई चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईले पढ्नै पर्छ है। त्यो पढेर चाहिँ यो प्याराग्राफ के को बारेमा हो भनि तपाईले चाहिँ बुझ्न जरुरत छ है। र त्यसपछि मिनासँग हामी डाइरेक्ट तपाईँ चाहिँ यो क्वेसनमा ठ्याक्क जान अगाडि चाहिँ ठ्याक्क यो सरर पढ्न अगाडि चाहिँ पहिला हामी सुरुमा यो अप्सनमा चाहिँ नम्बर यो 21, 22, 25 मा चाहिँ के चाहिँ तपाईको चाहिँ अप्सन्सहरू छ र त्यो मिनिङ मैले बुझ्छ कि बुझ्दैन फर्स्ट तपाईले कन्फर्म गर्न सक्नुहुन्छ है। सो सोरिनी भने के हो, दाकारा भने के हो, सिखासी भने के हो, तातोएबा भने के हो हैन, यो मिनिङहरू के हो फर्स्ट तपाईले सरर एकचोटि हेर्दिने है। र हेरिसकेपछि यो अप्सन यस्तो रहेछ भन्ने कुरा बुझिसकेपछि अनि त्यसपछि प्याराग्राफ चाहिँ पढ्न थाल्ने है। र मिनासँग मैले तपाईले भनेको अनुसार यो दोखाइको जुन तपाईको स्टार्ट हुन्छ नि, दोखाइको जुन एक्सरसाइज, सो त्यो स्टुडेन्टहरूले यो दोखाइ राम्ररी अटेम्प्ट गर्न सक्छ जसको चाहिँ रिडिङ स्पिड चाहिँ फास्ट हुन्छ, जसले धेरै पढ्छ हैन। पढ्दै गएपछि तपाईको पढ्ने क्षमता स्पिड बढ्दै जान्छ नि हैन। सो तपाईको चाहिँ पढ्ने स्पिड अलि राम्रो हुनुपर्छ मिनासँग। सो पढ्ने स्पिड राम्रो भइसकेपछि तपाईले सेन्टेन्स पढ्नु भएर हैन, सेन्टेन्सले के भन्ला कुरा त्यसपछि बुझेर अनि तपाईले सल्भ गर्न सक्नुहुन्छ है। सो त्यही कारण तपाईले चाहिँ यो सेन्टेन्स पढ्दै अनि 21 नम्बरको आउने बित्तिकै यो यता कुन ग्रामर लाग्छ र भने चाहिँ तलबाट हेर्दै अनि पिकअप गर्दै यता चाहिँ फिलअप गर्दै जान सक्नुहुन्छ है। सो यो मोन्दाइसाङको क्वेसन चाहिँ यस्तो खालको चाहिँ भइन्छ है। मोन्दाइसाङको यस्तो भयो। अब मोन्दाइयोनमा जाउँ है त। सो मोन्दाइयोन भनेको कस्तो खालको क्वेसन्स आइने रहेछ त हामी एकछिन पढौँ है त। सो मोन्दाइयोन चुगिनो इचिकारा योन नो बुन्स्यो ओ योनदे शिचुमोन नि कोताइते कुदासाई है। तलको 1 देखि 4 नम्बर यसमा मोन्दाइ 4 मा चाहिँ 4 वटा सानो प्याराग्राफहरू आउँछ नि
है सो प्याराग्राफहरु पढेर चाहिँ क्वेशनको एन्सर दिनुस् भनेको छ कोताए वा इचिनी सायोकरा इचिबाङ इ मोनो हितोचेरान्दे कुदासाई सो अप्सन पनि तपाईको चाहिँ चारवटा अप्सन मध्ये एउटा सही छान्नुस् भनेको लाग्छ ओके सो मैले के भनेको अनुसार यस्तो प्याराग्राफहरु आउने बित्तिकै पहिला चाहिँ क्वेशन्सहरु पढ्ने र दिएको टाइटलहरु है माथि के टपमा के दिएको टाइटल अथवा त्यसको चाहिँ टपिक चाहिँ पढ्न चाहिँ एकदम आवश्यक छ है सो लेट्स सी यसमा 1 मा के लेखेको छ कोनो ओशिरासेगा निहोंगो गा कोनो क्योशिचु नि आरिमास ने कोनो ओशिरासेगा निहोंगो गा कोनो क्योशिचु आरिमास ए सो यहाँ आइडिया हिन्ट दिएको छ कि यो ओशिरासे यानी कि यो जानकारी चाहिँ यो नोटिस चाहिँ निहोंगो गाको भनेको छ नि यो चाहिँ जापान ल्याङ्ग्वेज स्कुल रहेछ भने चाहिँ निहोंगो गाक्कोको क्लासरुममा दिएको रहेछ भने कि तपाईको यो प्याराग्राफको थोरै अलिकति ब्याकग्राउन्ड तपाईले बुझ्नुहुन्छ यो के को बारेमा रहेछ भने थोरै अलिकति तपाईले अर्को लाउन सक्नुहुन्छ है सो यो नोटिस चाहिँ तपाईको चाहिँ जापान ल्याङ्ग्वेज स्कुलको चाहिँ क्लासरुममा चाहिँ रहेछ भने क्लासरुम भित्र तपाईको चाहिँ यो नोटिस टासेको रहेछ भने तपाईको चाहिँ ए यो चाहिँ क्लासरुम भित्रको हो है भने तपाईले त्यही अनुसार अनुमान लगाउन सक्नुहुन्छ है यो टाइटल लेखेको छ वासुरे मोनोगा आरिमास्ता यानी कि सामान बिर्सिएको चाहिँ छ हैन तपाईको लस्ट के सामान बिर्सिएको छ भन्ने कुरा के जानकारी दिएको होला सो सर्ट नजाने हैन सर प्याराग्राफहरु सर्ट नजाने पहिला के छ टाइटलको बारेमा बुझेर यो प्याराग्राफ के को बारेमा हो भन्ने कुरा चाहिँ बुझ्न जरुरत छ र त्यसपछि टाइटल बुझ्न चाहिँ जरुरत छ के को बारेमा हो भने चाहिँ टाइटल बुझ्न जरुरत छ है र त्यसपछि नसाङ हामी डाइरेक्ट प्याराग्राफमा सरसर पढ्दै नजानी हाम्रो अबको फर्स्ट अब्जेक्टिभ भनेको चाहिँ क्वेशन्स हुन जान्छ राइट नसाङ दोखाइको एकदम इम्पोर्टेन्ट पार्ट भनेको क्वेशन्स हो यो दोखाइ किन पढ्ने त मेरो टाइम छैन दोखाइ पढ्नलाई दोखाइ पढ्नको लागि चाहिँ मेन तपाईको टार्गेट चाहिँ क्लियर हुनु पर्यो कि नसाङ मैले दोखाइ किन पढ्ने र हैन तपाईको टार्गेटै क्लियर छैन भने फेरि तपाईको चाहिँ अल्मलिनु हुन्छ त्यही कारण तपाईको टार्गेट के हो त भनेको यो क्वेशनको हल निकाल्ने है सो तपाईको टार्गेटले तपाईले चाहिँ मज्जाले चाहिँ पढ्नु पर्छ र दोखाइ गर्दाखेरि नसाङ सो हामीले चाहिँ एउटा चाहिँ आइडिया के गर्छौं भन्दा अब ट्रिक हेर्नु है त सो यो दोखाइ गर्दाखेरि है यो मोन्दाइ 4 देखि गर्दाखेरि चाहिँ अलि प्याराग्राफ आउन थाल्यो है यो गर्दाखेरि तपाईले सुरुमा यो क्वेशन्समा जाने र क्वेशन्स पढिसकेपछि साइडमा थोरै स्पेस थाहा नि चाहियो त स्पेस नि है यो स्पेस ठाउँमा चाहिँ तपाईले चाहिँ ट्रान्सलेसन गरिदिने नेपालीमा ट्रान्सलेसन गर्ने र नेपालीमा ट्रान्सलेसन गर्नेको हुबहु ट्रान्सलेसन गर्ने चाहिँ होइन कसरी ट्रान्सलेसन गर्न सकिन्छ भन्दा चाहिँ सेन्टेन्स पढ्नु भएर तपाईले नेपालीमा के बुझ्नुहुन्छ त्यो नेपालीमा बुझेको कुराले तपाईले चाहिँ यता लेखिदिने है सो फर एक्जाम्पल राम 5 बजे घर जान्छ भने चाहिँ राम 5 घर त्यसमा लेखिदिने हैन जान्छ हैन सो तपाईको ठ्याक बुझ्न सकिन्छ है र कहिलेकाहीँ हामी चाहिँ किवर्ड पनि युज गर्नुपर्ने हुन्छ जस्तै रामको लागि म आर युज गर्छु हैन रामको लागि म आर युज गर्छु अब के रीति केटा मान्छे छ भने म चाहिँ बी युज गर्छु हैन केटी मान्छे छ भने म केटीलाई म जी भन्छु हैन अर्को यदि बुवा छ भने म फादर भन्छु हैन मदर छ भने म यम लेख्छु त्यसरी तपाई चाहिँ एउटा किवर्ड बनाइदिने के मान्छेलाई चाहिँ डिनोट गरेर मान्छेलाई चाहिँ त्यो मान्छेले सोचेर है सो यसरी तपाईले चाहिँ एज अ किवर्डहरु युज गरेर पनि तपाईले चाहिँ भन्नु आफ्नो लेखाइ ट्रान्सलेसनको स्पिडलाई चाहिँ बढाउन सक्नुहुन्छ है सो यो जुन तपाईको चाहिँ 26 नम्बर लेखेको छ यो तपाईको चाहिँ क्वेशन्सलाई पुरै ट्रान्सलेसन गर्ने नेपालीमा पुरै ट्रान्सलेसन गरेर चाहिँ साइडमा लेख्दिने यता साइडमा साथ गरेर साइडमा तपाईले चाहिँ ट्रान्सलेसनहरु चाहिँ गरिदिनु पर्छ है सो ट्रान्सलेसन किन गर्नुपर्छ भन्दाखेरि चाहिँ हेर्नुस् यदि तपाईले चाहिँ हैन मैले ट्रान्सलेसन नगरिकन मैले जापानिजमै सम्झिन सक्छु भनेको चाहिँ भेरी गुड एकदमै ग्रेट हो तर हामी नेपालीहरुको लागि जापानिज ल्याङ्ग्वेज भनेको हाम्रो चाहिँ फर्स्ट ल्याङ्ग्वेज हैन हाम्रो दोस्रो ल्याङ्ग्वेज तेस्रो ल्याङ्ग्वेज अब कसैको तेस्रो पाँचौं ल्याङ्ग्वेज पनि हुन सक्छ हैन पाँचौं पटक सिकेको सो त्यसो भएको कारणले गर्दाखेरि हामी बच्चैदेखि हामीले चाहिँ नेपालीमा सिक्दै हुर्केर आएको हैन साथीसँग बोल्दाखेरि नेपालीमा बोल्दै आएको कारणले गर्दाखेरि चाहिँ सो प्रश्नहरुलाई यदि तपाईले चाहिँ नेपालीमा यदि हिन्टको रूपमा चाहिँ राख्दिनु भयो भने हैन हिन्टको रूपमा राख्दिनु भयो तपाईले चाहिँ यो प्रश्नको बारेमा राम्ररी बुझ्नुहुन्छ के अनि बुझिसकेपछि जब तपाईले प्रश्न बुझेर अनि पछि ठ्याक्क तपाईले चाहिँ प्याराग्राफमा जानुहुन्छ अनि ठ्याक्क थाहा भइन्छ कि ए यो प्रश्नले खोज्न लागेको एन्सर त यो भन्दा ठ्याक्क तपाईले चाहिँ एकै सर्टमा तपाईले भेटाउन सक्नुहुन्छ है सो त्यही कारण चाहिँ यस्तो खालको प्याराग्राफहरु आउँदाखेरि पहिला चाहिँ तपाई प्रश्नमा जानु होला ट्रान्सलेसन गर्नु अनि त्यसपछि मात्रै प्याराग्राफहरु पढ्न थाल्ने है त्यो गरेर तपाईले चाहिँ फास्ट एन्सर चाहिँ तपाईले भेटाउन सक्नुहुन्छ है सो त्यसरी मोन्दाइ 4 को चाहिँ फर्स्ट प्याराग्राफ हैन त्यसैगरी सेकेन्ड प्याराग्राफको टाइटल छैन है सो भनेपछि तपाईले सेकेन्ड प्याराग्राफको डाइरेक्ट तपाईले क्वेशन्समा चाहिँ जानु पर्यो हैन प्रश्न पढ्नु पर्यो र प्रश्न पढ्दै ट्रान्सलेसन गर्दै साइडमा तपाईको चाहिँ जुन स्पेस रहेको छ स्पेसमा ट्रान्सलेसन गर्दै क्वेशनको सबैको ट्रान्सलेसन चाहिँ गर्दिने है सो त्यसरी तपाईले चाहिँ म पछि तपाईले चाहिँ कसरी समय छुटाउने भन्ने कुरा नि एउटा आइडिया चाहिँ म दिन्छु है सो पछिसम्म हेरिराख्नु होला सो यसरी तपाईको चाहिँ हरेक जुन प्याराग्राफको क्वेशन्सहरु हुन्छ पहिला क्वेशन्समा जाने टार्गेट थाहा पाउने
मैले यो प्याराग्राफ किन पढ्ने र भन्ने कुरा पहिला टार्गेट थाहा पाउनु पऱ्यो, त्यसको तपाईँ ट्रान्सलेसन गर्दै गर्दै जाने, अनि लास्टमा मात्रै तपाईँ चाहिँ यो प्याराग्राफमा जाने है। सो यसरी तपाईँ सल्भ गर्दै जाने। सो 2 नम्बर भयो। 3 नम्बर पनि त्यसरी नै 3 नम्बर तपाईँले के भन्छ टाइटल दिएको छ निहोङ्गो गाक्को दे, यहाँ तपाईँको ब्याकग्राउन्डमा चाहिँ यो चाहिँ जापान ल्याङ्ग्वेज स्कुलको रहेछ भन्ने थाहा भयो। अनि ताकादा सेन्से न चुकुएन नि कोनो मेमो गाडीमा। सो ताकादा सेन्सेको डेस्कको माथि चाहिँ यो मेमो छ, यो नोट छ भने बुझ्यो। भनेपछि यो चाहिँ स्कुलमा सेन्सेको डेस्कको माथि नोट रहेछ है भन्ने कुरा तपाईँलाई अड्क लाउन सकिन्छ। भनेको यो स्कुलकै कुरा हुनसक्छ, तपाईँले अनुमान लाउन सक्नुहुन्छ है। अनि डाइरेक्ट प्याराग्राफमा नगइकन अनि तपाईँ फर्स्टमा क्वेसनमा जाने, टार्गेट थाहा पाउनु पऱ्यो म किन पढ्ने यो प्याराग्राफ होइन। सो प्याराग्राफ तपाईँ टार्गेट थाहा पाउनु पऱ्यो, टार्गेटलाई बुझ्दै अनि ट्रान्सलेसन गर्दै होइन, सबै ट्रान्सलेसन गर्दै अनि तपाईँले मजाले बुझ्नुभयो। अनि त्यसपछि मात्रै तपाईँको टार्गेट यो खोज्नुपर्छ भन्ने कुरा थाहा भइसकेपछि मात्रै अनि त्यसपछि तपाईँ चाहिँ यता प्याराग्राफमा जाने। अनि प्याराग्राफमा जाने बित्तिकै ठ्याक्क तपाईँको टार्गेटसँग म्याच हुने बित्तिकै तपाईँले चाहिँ मजाले सल्भ गर्न सक्नुहुन्छ। सो मोन्दाईको यस्तो खालको प्याराग्राफको लागि चाहिँ एकदम इम्पोर्टेन्ट भनेको तपाईँको चाहिँ यो टाइटल र क्वेसन्सहरू है। सो क्वेसन्स एकदम मजाले बुझ्ने, ट्रान्सलेसन गर्ने, अनि पछि मात्रै प्याराग्राफ जाने, त्यो एकदम बेस्ट आइडिया चाहिँ हुन्छ मसँग है। त्यसपछि मोन्दायोङ पनि त्यस्तै भयो। सो मोन्दायोङको चौथो क्वेसन पनि त्यसरी भयो है, त्यसरी गर्ने होला। ओके है, आरिगातो गोजाइमास। ओके, सो मोन्दाई 5 आयो मसँग। सो मोन्दाई 5 को कस्तो क्वेसन रहेछ हेरौँ है त। चुगिनो बुन्ची ओ योन्दे सिस्मोनी कोताइते कुदासाई। सो तलको प्याराग्राफ पढ्नु भएर चाहिँ क्वेसनको एन्सर दिनुहोस्। कोताए वा इचिनी सान्योनकारा इचिबाङ इ मोनो हो हितो चेरेन्दै कुदासाई। प्रश्नहरू चाहिँ 4 मध्ये एउटा करेक्ट एन्सर छान्नुहोस् भनेको छ है। सो यो मोन्दाई 5 नासाङ, यो मोन्दाई 4 5 है, 4 मा त सानो प्याराग्राफ भइहाल्यो। मोन्दाई 5 देखि अलिक ठुलो प्याराग्राफ आउँछ, तर नडराउनुहोस् नासाङ, यो ठुलो प्याराग्राफ तपाईँलाई डराउनु मात्र दिएको, तर डराउनु पर्दैन है। सो यो आइडिया छ, यसको ट्रिक म तपाईँलाई भन्छु है त कसरी गर्ने मोन्दाई 5। सो मोन्दाई 5 गर्दाखेरि मेरो चाहिँ अघि मैले भनेको जस्तै तपाईँको फर्स्ट प्रश्न पढ्नु पर्यो, क्वेसन पढ्नु पर्यो र टाइटल मेरो चाहिँ टाइटल के को बारेमा हो र यो प्याराग्राफ भने तपाईँको चाहिँ ब्याकग्राउन्ड त चाहिन्छ नि। कोरेवा केटीसँग खाइता साकु बुन्दैछ है। हेर्नुहोस् यो चाहिँ केटी भन्ने एकजना जीले चाहिँ लेखेको एउटा साकु बुन, एउटा एसे पो रहेछ। अब नाम पनि केटी काताका नाम लेखेको छ, यो चाहिँ विदेशीले लेखेको चाहिँ यो एसे होला है भने तपाईँले अनुमान लगाउन सक्नुहुन्छ है। र सँगसँगै टाइटल पनि पढ्दैन। टाइटल के छ, टोकियो एकिदे आत्ता हितो। टोकियो स्टेसनमा भेटेको मान्छे भनेको मतलब यहाँ चाहिँ स्टेसन सम्बन्धी के हुनसक्छ अथवा त्यो मान्छेसँग चाहिँ भेटेर के घटना भएको हुनसक्छ भने तपाईँले चाहिँ अनुमान लाउने है, अनुमान लाउन सकिन्छ। र त्यसपछि डाइरेक्ट प्याराग्राफ नगइकन अब हामी प्रश्नमा जान्छौँ। किन प्याराग्राफ पढ्ने, त्यो ठुलो प्याराग्राफ किन पढिराख्नु पर्यो र पढ्नुको उद्देश्य चाहिएन र। सो त्यही कारण चाहिँ फर्स्टमा तपाईँको चाहिँ टार्गेट क्लियर हुनु पर्यो, म किन पढ्छु यो प्याराग्राफ भनेर है। सो यहाँ लेखेको छ कि नाजे 1 नम्बर दिएको छ है, नाजे 1 दोसियो तो ओमाइमाइस्ताका। यहाँ 1 नम्बर कता छ हेरौँ, यहाँ रहेछ त 1 नम्बर। भनेपछि दोसियो यसको बारेमा चाहिँ सोधेको रहेछ भनेपछि यो प्याराग्राफ यो लाइन योभन्दा अगाडिको तलेको चाहिँ अलिक इम्पोर्टेन्ट हुने रहेछ है भने तपाईँले थाहा पाउन सकिन्छ है। सो नाजे दोसियो तो ओमाइमाइस्ताका। सो यहाँ तपाईँको अघि भने जस्तै अब यसलाई पुरै ट्रान्सलेसन गर्न खोज्ने है। नाजे दोसियो तो ओमाइमास्ताका, किन दोसियो भनेको लागेको थियो र यहाँ लेख्यो ट्रान्सलेसन, यसलाई ट्रान्सलेसन होइन, यता पनि ट्रान्सलेसन, सबैले ट्रान्सलेसन गरेर जाने, सबैले क्वेसनले ट्रान्सलेसन गर्दै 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 जाने है। सबै क्वेसनले तपाईँले चाहिँ मजाले ट्रान्सलेट गरेर यो चाहिँ यो प्रश्नले चाहिँ होइन यो प्याराग्राफ चाहिँ के को बारेमा हो तपाईँले चाहिँ हेर्दै यो क्वेसन पढ्दा पनि तपाईँले चाहिँ ट्रान्सलेसन गर्दा पनि यो चाहिँ यो प्याराग्राफ चाहिँ यस्तो खालको होला है भने तपाईँले अनुमान लाउँदै तपाईँले जान सक्नुहुन्छ है। सो फर्स्ट तपाईँले चाहिँ यो टार्गेट थाहा पाउनु पऱ्यो, किन प्याराग्राफ पढ्ने भन्ने कुरा। सो 30 को क्वेसन पढ्यो ट्रान्सलेसन गर्थ्यो, 31 को क्वेसन पढ्यो ट्रान्सलेसन, 32 क्वेसन पढ्यो ट्रान्सलेसन, 33 क्वेसन पढ्यो ट्रान्सलेसन, सबै ट्रान्सलेसन गर्ने, मजाले ट्रान्सलेसन गर्ने नि र छोटकरीमा ट्रान्सलेसन गर्ने, एकदम फास्ट लेखेर ट्रान्सलेसन गर्ने है, किवर्डहरू युज गरेर हुबहु ट्रान्सलेट गरेर राख्नु पर्दैन। ठ्याक यो सेन्टेन्स पढेर के बुझ्नु भयो त्यो बुझेको कुरा मात्रै सट्ट साइडमा चाहिँ तपाईँ नेपालीमा लेख्न सक्नुहुन्छ है। सो यसरी तपाईँले चाहिँ सबै क्वेसन्सहरूको चाहिँ एज अ ट्रान्सलेसन गरिसकेपछि अनि त्यसपछि मात्रै तपाईँ चाहिँ प्याराग्राफमा जाने। अनि प्याराग्राफमा जाने बित्तिकै मैले अघि क्वेसन्स पढेको थिएँ नि यसको एन्सर त यो रहेछ भने ठ्याक्क तपाईँले चाहिँ एन्सर चाहिँ छिट्टै भेटाउन सक्नुहुन्छ है। ओके त्यसका सो हुन त यो प्याराग्राफको लागि प्याराग्राफ पढ्न थोरै अलिकति खान्जीको आइडिया पनि चाहिन्छ नै होइन। सो हामी चाहिँ त्यो खान्जी पनि तपाईँले चाहिँ पढ्नु जरुरी नै छ है, खान्जी र मिनिङको तपाईँको चाहिँ आइडिया पनि चाहिन्छ, त्यो भएकै तपाईँको सकिन्छ। र एकदमै इम्पोर्टेन्ट कुरा भनेको तपाईँको चाहिँ यो टोखाइ आउने बित्तिकै तपाईँको रिडिङ स्पिड चाहिँ फास्ट हुनुपर्छ। अलिक फास्ट रिडिङको लागि तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस् है। सो प्र्याक्टिस
प्र्याक्टिस गर्नलाई तपाईँलाई म आइडिया दिन्छु। यो मिना निहोङ्गो होइन, अरूको जुनै पनि बुक तपाईँले चाहिँ युज गर्नुभएको छ भने त्यसको चाहिँ रिडिङ जुन तपाईँको मिना निहोङ्गो छ भने तपाईँले बुङके रेबुङ भयो, रेन्चु ए भयो, त्यो चाहिँ धेरै धेरै स्पिडले पढ्ने प्र्याक्टिस गर्ने, ठुल्ठुलो स्वर आवाज निकालेर पढ्ने प्र्याक्टिस गर्ने है। सो त्यसले तपाईँको चाहिँ रिडिङ स्पिड चाहिँ बढाउने गर्छ र सँगसँगै तपाईँले चाहिँ खान्जीहरू र मिनिङहरू पनि मजाले प्र्याक्टिस गर्नु होला है, यस्तो खालको क्वेसन सल्भ गर्नको लागि। सो मोन्दाई 5 पनि तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ मिनासँग। मेरो यो आइडियाले तपाईँले चाहिँ धेरै नै हेल्प गर्नेछ है। सो फर्स्ट तपाईँको चाहिँ यस्तो प्याराग्राफ आउनु बित्तिकै डाइरेक्ट प्याराग्राफ पढ्न थाल्ने होइन, यो गल्ती गर्दै नगर्नुहोस् मिनासँग। तपाईँलाई हिन्ट यो प्याराग्राफ के को बारेमा हो भन्न बुझ्न एकदम जरुरत छ र त्यसको टाइटलबाट यो त यसको बारेमा रहेछ नि त भनेर तपाईँले चाहिँ अनुमान लाउन सक्नुहुन्छ है। र अनुमान लगाइसकेपछि अनि प्रश्नमा जाने, क्वेसन्सहरू जाने, क्वेसन्स पढ्दै ट्रान्सलेसन एकदमै फास्ट स्पिडमा पढ्दै ट्रान्सलेसन गर्ने, मजाले बुझेर ट्रान्सलेसन गर्ने। अनि ट्रान्सलेसन गर्ने क्रममा यो प्याराग्राफ त यस्तो खालको रहेछ नि त भने तपाईँले चाहिँ आफै मनमा चाहिँ बुझ्न सक्नुहुन्छ, यसको ब्याकग्राउन्ड चाहिँ यस्तो रहेछ भने चाहिँ बुझ्न सक्नुहुन्छ है। र बुझिसकेपछि मात्रै लास्टमा अनि तपाईँ चाहिँ प्याराग्राफमा जाँदै सल्भ गर्ने। सो यसले तपाईँको चाहिँ 99% तपाईँको चाहिँ राम्रो रिजल्ट निकाल्छ मिनासँग, एकदम राम्रो रिजल्ट निकाल्छ है। यो चाहिँ ट्राई गरेर हेर्न सक्नुहुन्छ। ओके यसका है, आरिगातो गोजाइमास। त्यसपछि हामी दोखाइको सबैभन्दा लास्ट क्वेसनमा आयौँ मिनासँग। यो चाहिँ मोन्दाई 6 हो है। सो मैले अघि भने जस्तै मिनासँग यस्तो प्याराग्राफहरूको आउने बित्तिकै तपाईँले चाहिँ क्वेसन चाहिँ अनिवार्य रूपमा पढ्नै पर्छ है त। सो क्वेसन पढ्दैछौँ, यता हेर्ने मिगिनो पेजिनो ओसिरासी ओ मिते सितानो सिचमोनी कोताइते कुदासाई। मिनासँग हेर्नु है मिनासँग, मिगिनो पेजी भनेको छ है। सो यहाँ तपाईँले कहिलेकाहीँ स्टुडेन्ट कन्फ्युजन हो, कता गयो के को बारेमा हो यो भने कन्फ्युजन है। तर यहाँ भनेको छ कि मिगिनो पेजिनो ओसिरासे, यहाँ हिन्ट दिएको छ मिनासँग। ओसिरासे भनेको नोटिस, यो मोन्दाई 6 चाहिँ कुनै एउटा नोटिस पढेर त्यहाँबाट चाहिँ एन्सर दिनुपर्ने रहेछ है भने तपाईँलाई चाहिँ नोटिस सूचनाको बारेमा रहेछ भन्ने कुरा तपाईँलाई थाहा भयो होइन, केही सूचना होला कि भने तपाईँले चाहिँ अनुमान लाउन सक्नुहुन्छ। कोताइ वा इचिनी सायोका र इचिबाङ इमोनो हो हितोचे रान्दै कुरा चाहिँ। सो एन्सर चाहिँ 4 अप्सन मध्ये एउटा सही एन्सर चाहिँ छान्नुहोस् भनेर आएको छ है। सो यसमा पनि मिनासँग एज तपाईँले मिगिनो पेजी भनेको पल्टाउनुहुन्छ, अर्को पेजी हो के आयो बाफ रे बाफ, बुझ्नै गाह्रो भयो त यो, आँखा तिर्मिरायो भन्नु होला नि। सो त्यसो नगर्नु होला मिनासँग। यो पनि तपाईँले चाहिँ अट्टालिनलाई मात्रै गरेको होइन, तपाईँले चाहिँ आत्तिनलाई मात्रै यस्तो गरेको, यो चाहिँ तपाईँको धेरै नै सजिलो हुन्छ यस्तो क्वेसन पनि। सो अब यस्तो खालको ठुलो पिक्चर दियो होइन। अब यो तपाईँले फर्स्टमा तपाईँले चाहिँ ल हेर्ने बित्तिकै अल्मल्यो नि त के हो भयो भने, तर मिनासँग यस्तो पढ्नुको मेन उद्देश्य के हो, किन म यो पढौँ, म यो किन पढ्नेको मलाई एउटा टार्गेट चाहियो नि त। टार्गेट भए पो होइन, टार्गेट भयो ठ्याक्क निशाना लाउने टार्गेट भयो पनि मैले निशाना लाउने, कता टार्गेट हाने कता टार्गेट हान्ने ठाउँ नि थाहा छ नि तपाईँलाई, जता जपाए त हिर्काउन त मिलेन नि त होइन। सो त्यस कारणले गर्दा तपाईँको टार्गेट भनेको यो निशाना। मैले प्याराग्राफ किन पढ्ने त, प्याराग्राफ पढ्नुको मेन तपाईँको टार्गेट थाहा पाउनु पऱ्यो नि त, यो तपाईँको टार्गेट हो। सो तपाईँले फर्स्टमा के गर्नु पऱ्यो, क्वेसन्सलाई मजाले, दोखाइको एकदम इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ प्रश्नहरू हो मिनासँग। सो प्रश्नलाई एकदमै मजाले पढ्नु भएर त्यसलाई चाहिँ समय लगाएर है एकदमै राम्ररी ध्यान दिएर त्यसलाई ट्रान्सलेसन गर्ने कोसिस गर्ने। यसले भन्नाको कुरा के हो त, यो प्याराग्राफबाट मैले के चाहिँ कुरा चाहिँ मैले भेटाउनु पर्छ, मेरो टार्गेट के हो र भने टार्गेट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ मिनासँग। सो त्यस कारणले गर्दा मजाले तपाईँले चाहिँ ट्रान्सलेसन गर्नु भएर होइन, साहित्यमा तपाईँ चाहिँ नेपालमा लेखेर यो यसले यो क्वेसनलाई चाहिँ यो खोज्न खोजेको रहेछ भने तपाईँले ठ्याक्क हिन्ट गरेर गर्नुभयो कि ठ्याक्क तपाईँले जब प्रश्न आउँछ तपाईँले ठ्याक्क तपाईँले चाहिँ भेटाउन सक्नुहुन्छ है। ठिक छ। सो मिनासँग यसरी हामी चाहिँ यो जुन एकदम गाह्रो जस्तो लागेको छ, गाह्रो जस्तो लाग्ने जुन तपाईँको चाहिँ बुम्पो दोखाइ जुन एक्जाम छ, यो तपाईँले एकदमै मजा तरिकाले गर्न सकिन्छ है। अब म तपाईँले एकदमै इम्पोर्टेन्ट सिक्रेट तपाईँले चाहिँ बताउन गइरहेको छु, एकदमै ध्यान दिएर हेर्नु होला है त। सो यो भयो हाम्रो चाहिँ एक्जाम होइन, बुम्पो दोखाइ 60 मिनटको छ है। 60 मिनट धेरै लामो होला नि त है। सो मिनासँग यो 60 मिनट अब एकदम इम्पोर्टेन्ट कुरा आयो। अब हामी यो 60 मिनटको समय जुन रहेको छ नि, यसलाई हामी एकदमै अब योजना बनाएर एकदमै स्ट्र्याटेजी बनाएर कसरी यो 60 मिनटलाई हामीले चाहिँ छुट्याउने, हरेक प्रश्नलाई हामी कसरी छुट्यायो भने चाहिँ यो एक्जाम हामी मजाले गर्न सकिन्छ भन्ने कुरा अब हामी डिस्कस गर्छौँ है त। एकदमै ध्यान दिएर हेर्नु होला। ओके ओके, यो हो तामुरा सेन्सेको गुरु मन्त्र। यो अनुसार तपाईँले चाहिँ फलो गर्न सक्नुभयो भने तपाईँले यो दोखाइको एक्जाम मजाले गर्न सक्नुहुन्छ। ओके, कसरी गर्ने हेरौँ है त। यो चाहिँ हाम्रो मैले बनाएको लाइक JLPT N4 ग्रामर एन्ड प्यासेज रिडिङ स्ट्र्याटेजी, यो तपाईँको चाहिँ रणनीति भन्न सक्छौँ है।
कसरी यस्तो खालको क्वेसन चाहिँ तपाईँले चाहिँ मजाले गर्ने भन्ने मलाई लाग्छ। सो अघि मैले तपाईँलाई एक्सप्लेन गरेको अनुसार मोन्दाई, इची, नि, साङ, योङ, गो होइन 6वटा तपाईँको प्रश्न मोन्दाई रहेको छ र हरेक मोन्दाईमा तपाईँको चाहिँ प्रश्नको सङ्ख्या पनि फरक छ। हेर्नु त मोन्दाई 1 मा तपाईँको 15वटा क्वेसन, मोन्दाई नीमा 5वटा, मोन्दाई 3 मा 1, मोन्दाई 4 मा 4, मोन्दाई 5 मा 1 र मोन्दाई 6 मा 1 रहेको छ है। सो मोन्दाई 1 मा अघि हामीले सुरुमा डिस्कस गरे अनुसार मोन्दाई 1 भनेको हाम्रो ग्रामर क्वेसन हो नि त हैन, व्याकरण सम्बन्धी प्रश्नहरू हुन् त यिनीहरू हैन। सो हामीले यो क्वेसनको बारेमा बुझिसकेपछि अब त्यो प्रश्नलाई कति समय छुटाउने त भन्ने पनि एकदम इम्पोर्टेन्ट छ। धेरै जसो स्टुडेन्टको गुनासो के हुन्छ, सेन्से मैले त यो बुम्पो दोखाइको एक्जाम त टाइममै भ्याउन सकेन हैन, के गर्ने होला, धेरै गाह्रो लाग्यो भन्नेहरूलाई चाहिँ यो एकदम राम्रो आइडिया हुनेछ। यही तरिकाले तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुभयो कि तपाईँले ठ्याक्कै मिलाउन सक्नुहुन्छ है त। सो कसरी गर्ने है, सो ग्रामर क्वेसन जुन रहेको छ नि, व्याकरण सम्बन्धी जुन अगाडिको 15वटा क्वेसन, त्यसलाई तपाईँले चाहिँ 10 मिनटमा जसरी नै सकाउँछु भने तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँले सक्नुहुन्छ है। सो तपाईँले चाहिँ एक्जाममा जाँदाखेरि तपाईँको एउटा एनालग घडी चाहिन्छ, डिजिटल घडी ठिक छ, तपाईँको स्मार्ट वाचहरू हुँदैन है एक्जाममा। सो तपाईँको चाहिँ एनालग एउटा घडी तपाईँको चाहिन्छ। यसले तपाईँले चाहिँ एकदमै तपाईँको योजना बनाउनु धेरै नै हेल्प गर्छ, रणनीति बनाउनु धेरै नै हेल्प गर्छ है। सो तपाईँको ग्रामर क्वेसन्स त्यसलाई तपाईँले 10 मिनट तपाईँले छुटाउनै पर्छ। 10 मिनटभन्दा बढी जाने नै भएन। सो 10 मिनटभित्र तपाईँले 15वटा क्वेसन तपाईँले भ्याउनै पर्छ। सो जुन अघि हामीले चाहिँ एउटा पार्टिकल्स राख्दै चेक गर्ने भनेको थिएन होइन, पार्टिकल्स राख्दै चेक गर्दै तपाईँले चाहिँ सल्भ गर्नु चाहिँ त्यो क्वेसन हो। त्यसले 10 मिनट भन्दा बढी लाउँदै नलाउने। अर्को सेकेन्ड छ तपाईँको स्टारवाला, जुन अघि स्टारवाला थियो नि अन्डरलाइन गरेको होइन, त्यो अन्डरलाइनवाला है। सो फर्स्टमा तपाईँको चाहिँ ग्रामरवाला भयो 15वटा क्वेसन है, एउटा पार्टिकल्स राख्दै गर्ने। अर्को तपाईँको चाहिँ के अरे यो अन्डरलाइनवाला स्टारवाला है। सो स्टारवाला तपाईँको चाहिँ सेन्टेन्स अगाडि पछाडि भएको सेन्टेन्सले ठ्याक्क मिलाउने खालको होइन। सो यसको लागि तपाईँको चाहिँ बढीमा क्वेसन चाहिँ 5वटा हुन्छ, 5वटा प्रश्न हुन्छ, तर तपाईँले त्यो पुरै 5वटा प्रश्न जुन मिलाउनुको लागि चाहिँ 7 मिनटभन्दा बढी खर्च नगर्ने। 7 मिनटभित्र म जसरी पनि म 5वटा प्रश्न म गरेरै छाड्छु भने तपाईँको मेन्टालिटी चाहिँ हुनुपर्छ है। त्यसरी चाहिँ प्र्याक्टिस गर्नु होला। ओके, त्यसपछि मोन्दाई साङ क्वेसन नम्बर 3 मा चाहिँ एउटा प्रश्न छ, त्यो चाहिँ बक्स प्याराग्राफ। अघि जुन बक्सको खालको थियो नि होइन, बक्स खालको होइन, बक्सको यस्तो बक्स। सो यो बक्स खालको चाहिँ एउटा प्याराग्राफ छ तपाईँले सल्भ गर्नुपर्ने होइन। सो यसको लागि तपाईँले चाहिँ म्याक्सिमम समय अनुच्छेद पढी खाली ठाउँ भर्ने कुरा छ नि होइन, त्यसलाई म्याक्सिमम तपाईँले चाहिँ 5 मिनट तपाईँले लगाउनु पर्छ। 5 मिनटभन्दा बढी जाने नै हुँदैन। त्यसरी प्लानिङ गर्ने, बक्स प्याराग्राफलाई 5 मिनट लगाउने है। त्यसपछि मोन्दाई योङ स्टार्ट हुन्छ। मोन्दाई योङ भनेको चाहिँ तपाईँको स्मल प्याराग्राफ्सहरू छन् है, सानो प्याराग्राफ भएको छ। सो यसलाई मैले चाहिँ टोटल टाइम चाहिँ 16 मिनट राखेको छु है। सो यसलाई मैले चाहिँ प्रति प्रश्न चाहिँ 4 मिनट चाहिँ छुटाउन रिक्वेस्ट गर्छु न। 4 मिनट तपाईँले यो मोन्दाई योङ गर्दाखेरि तपाईँको 4 मिनट तपाईँले छुटाउनै पर्छ, 4 मिनट। सो ट्रान्सलेसन गर्नलाई तपाईँले कति मिनट, 2 मिनट लगाउनुहुन्छ कि अथवा 1 मिनटमा है। सो 2 मिनटमा तपाईँले ट्रान्सलेसन गर्नुभयो, 2 मिनट चाहिँ पढ्न लगाउने, 2 मिनट ट्रान्सलेसन होइन, अनि 2 मिनट पढेर चाहिँ सल्भ गर्न लगाउने। त्यसै गरी 2 मिनट ट्रान्सलेसन अनि 2 मिनट पढेर ट्रान्सलेसन गर्न लगाउने। यसरी तपाईँको चाहिँ टोटल मोन्दाई 4 है, मोन्दाई योङलाई चाहिँ तपाईँले टोटल 16 मिनट्स एउटा प्रश्नलाई तपाईँले चाहिँ 4 मिनट लगाउन सक्नुहुन्छ है। यसरी तपाईँले टाइमको विभाजन गर्न सक्नुहुन्छ। र मोन्दाई गो क्वेसन नम्बर 5 मा तपाईँको चाहिँ बिग प्याराग्राफ, अघि देखाएको थियो नि ठुलो प्याराग्राफ चाहिन्छ है। यसको स्ट्राटेजी के हो भने चाहिँ, यसको आइडिया के हो भने चाहिँ 5 मिनट चाहिँ क्वेसन्सहरूलाई ट्रान्सलेसन गर्न लगाउने, जुन हामीले अघि हेरेको थियो नि क्वेसन्सहरूलाई ट्रान्सलेसन है। सो मोन्दाई 5 को केसमा जुन अलिक ठुल्ठुलो प्याराग्राफ आएको थियो, जुन तपाईँको चाहिँ क्वेसन थियो 1 2 3 4 होइन 33 सम्म, 30 31 32 33 है। यो 5वटा क्वेसन्सहरूलाई चाहिँ ट्रान्सलेसन गर्नु पर्यो नि त हामीले। ट्रान्सलेसन गर्नको लागि चाहिँ 5 मिनट छुटाउनु पर्छ। 5 मिनटभित्र म 4वटा क्वेसन्सको सबै ट्रान्सलेट गरी भ्याउँछु र ट्रान्सलेसन गर्दा गर्दै यो प्याराग्राफले के भनिरहेको भन्ने कुरा पनि तपाईँले त्यहाँ मजाले बुझ्न सकिन्छ है। सो 5 मिनट 30 31 32 33 यो 4वटा क्वेसन चाहिँ म ट्रान्सलेसन गरेर भ्याउँछु 5 मिनटसम्म। एकदमै फास्ट लेख्नु पर्यो नि त। र बाँकीको 5 मिनट चाहिँ प्याराग्राफ रिडिङ र अनि क्वेसनहरू सल्भ गर्न चाहिँ खर्चिने है। र बाँकीको जुन तपाईँको 5 मिनट रहन्छ त्यो 5 मिनटको टाइममा चाहिँ प्याराग्राफहरू सरर पढ्ने, मलाई भने रिडिङ स्पिड चाहिन्छ तपाईँको है। सो 5 मिनटमा तपाईँले चाहिँ प्याराग्राफहरू पढेर अनि पछि सल्भिङ गर्नतिर लाग्ने है, ठिक छ। सो मेबी तपाईँले ट्रान्सलेसन गर्न फास्ट पनि हुन सक्नुहुन्छ, त्यो गरेर तपाईँको चाहिँ अलिकति समय बचेको कुरा यता प्याराग्राफ रिडिङको लागि समय छुटाउन सक्नुहुन्छ है। सो यसरी तपाईँले चाहिँ प्याराग्राफहरू चाहिँ यसरी चाहिँ सल्भ गर्न सक्नुहुन्छ। 5 मिनट क्वेसन्स
ट्रान्सलेसन र 5 मिनट प्याराग्राफ्स रिडिङ सल्भिङ। यो अलिकति 10 मिनट अगाडि पछि हुनसक्छ, तर सकभर म 10 मिनट सघाउँछु भने तपाईँले चाहिँ अनुमान ट्राई गर्न सक्नुहुन्छ है। र अन्तमा मोन्दाई 6 रहेको छ, त्यो पनि तपाईँको चाहिँ एउटा प्रश्न हो, त्यो चाहिँ पिक्चर क्वेसन, जुन अघि लास्टमा देखेको थिएँ पिक्चरवाला क्वेसन हुन्छ होइन। सो पिक्चरवाला क्वेसन हुन्छ, यस्तो खालको चाहिँ पिक्चर टेबल भनौँ त्यस्तो खालको क्वेसन हुन्छ। त्यसको लागि तपाईँले चाहिँ टोटल 7 मिनट चाहिँ छुट्याउने, टोटल 7 मिनट है। 7 मिनट छुट्याउनलाई मिनेसन के गर्नु पऱ्यो, फर्स्टमा तपाईँको चाहिँ जुन दुईवटा क्वेसन रहेको छ, दुईवटा क्वेसनले तपाईँले भनौँ 3-3 मिनट्समा है, 3 मिनट्स भन्नु क्या 2-2 मिनट्समा है। सो 2-2 मिनट्समा तपाईँले पुरै मजाले बुझेर चाहिँ होइन ट्रान्सलेसन गरिदिने, 2 मिनटमा ट्रान्सलेसन गरिदिने, 2-2 मिनट 4 मिनट भयो। र पछि तपाईँको जुन अब त्यो क्वेसन पढ्ने बित्तिकै एन्सर कता हो तपाईँले थाहा पाउन सक्नुहुन्छ है। सो अलिक मैले त्यो तलमाथि हुनसक्छ है। सो क्वेसन्स पढ्दै है, अनि त्यसपछि तपाईँको पछि अनि लास्टमा तपाईँ चाहिँ यो हेर्दै गर्न सक्नुहुन्छ। सो अराउन्ड तपाईँको 7 मिनट, अराउन्ड 7 मिनटको हाराहारीमा तपाईँले चाहिँ यो सघाउनुपर्छ। सो तपाईँको क्वेसन्सहरू अगाडिको हेर्नुहोस्, यो मैले ठ्याक्क एक्ज्याक्टली स्टुडेन्टहरूलाई एक्जाम गराउँदै यो चाहिँ आएको समयको एउटा चाहिँ प्लानिङ हो है। सो यसरी गर्दाखेरि चाहिँ स्टुडेन्टले समयमै एज सघाउन सकेको थियो होइन। सो यसमा तपाईँको अलि अगाडिको जुन क्वेसन्सहरू हुन्छ अलिक तपाईँले छिटो छिटो गर्न सक्नुभयो भने पछाडि धेरै समय तपाईँले चाहिँ निकाल्न सक्नुहुन्छ है। र एकदम इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि मिनासाङ, तपाईँले क्वेसन त सल्भ गर्नुभयो नि, तपाईँले क्वेसन रिचेक गर्ने टाइम नै भएन भने तपाईँले चाहिँ गाह्रो हुन्छ मिनासाङ। सो त्यहाँ एक्जाम गरिसकेपछि लास्टमा तपाईँको 5 मिनट्स चाहिँ रिचेकिङ गर्नलाई टाइम चाहिँ छुट्याउनै पर्छ। यो 5 मिनट तपाईँ चाहिँ रिचेक गर्नलाई टाइम छुट्याउनै पर्छ मिनासाङ। सो यसको लागि तपाईँले चाहिँ पुरै टोटलिङ गर्दा 55 मिनटसम्म तपाईँको चाहिँ सबै एक्जाम चाहिँ सकेको छ भने 5 मिनट तपाईँले चाहिँ रिचेकिङ गर्नलाई के कता छुटेको छ भन्ने कुरा चाहिँ हेरेर गर्ने है। र मिनासाङ कहिलेकाहीँ यस्तो सिचुएसन पनि आउँछ कि तपाईँले चाहिँ सल्भ गर्न धेरै गाह्रो भयो, सल्भ गर्न अति नै धेरै नै समय लाग्यो सपोज होइन, सल्भ गर्न धेरै समय लाग्यो भने त्यो सल्भ गर्दाखेरि तपाईँको यदि 20 सेकेन्डभन्दा बढी समय लाग्यो भने त्यसलाई चाहिँ छोडिदिने, त्यहाँ एउटा चेक मार्क मात्र लगाइदिने, त्यो क्वेसनतिर तपाईँको चेक मार्क मात्र लगाइदिने। भनेको अर्थ रिचेक गर्दाखेरि चाहिँ म फेरि त्यो क्वेसनलाई चाहिँ म टाइम दिन सकौँ भनेर चाहिँ हो है। सो यदि तपाईँले चाहिँ कुनै सल्भ गर्न गाह्रो भएको छ, 20 सेकेन्डभन्दा 30 सेकेन्ड चाहिँ लाग्यो भने चाहिँ एकछिन त्यसलाई चाहिँ चेक मार्क लगाउने, चेक मार्क लगाएर चाहिँ पछि तपाईँ जब रिचेक गर्ने टाइम आउँछ नि, रिचेकमा गएर अनि फेरि यस्तो हेर्दा ए मेरो 17 नम्बरको बाँकी रहेछ है भने तपाईँले त्यो टाइममा थोरै समय लगाएर चाहिँ अनि मजाले गर्न सक्नुहुन्छ है। ठिक छ, आई होप मिनासाङ तपाईँले यो जुन स्ट्राटेजी, जुन आइडिया तपाईँले चाहिँ राम्ररी प्रयोग गर्नुहुन्छ होला। सो यो आइडिया है, अब अरू विभिन्न पहिलाको भिडियोमा पनि मैले तपाईँहरूलाई यो मक टेस्टको विभिन्न क्वेसन्सहरूको होइन तपाईँले चाहिँ सेयर गरेको थिएँ। यो बाहेक पनि अर्को तपाईँले अनलाइनबाट पनि विभिन्न मक टेस्टहरू पाउन सक्नुहुन्छ। सो यो एकचोटि आइडिया तपाईँले चाहिँ स्ट्राटेजी तपाईँले चाहिँ आफ्नो प्र्याक्टिसमा युज गरेर हेर्नुहोस्, तपाईँको रिजल्ट 99% चाहिँ राम्रो आइदिन्छ मिनासाङ है। ओके है मिनासाङ, यति टाइमसम्म तपाईँले यो भिडियोलाई राम्ररी ध्यान दिएर सुन्दै दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब उपरान्त पनि राम्रो भिडियोहरू तपाईँको एक्जामलाई एकदमै काम लाग्ने भिडियोहरू पनि म बनाउँदै जाने नै छु। तपाईँहरूको एक्जाम राम्रो होस्, यस्तै शुभकामनाका साथ मिनासाङ यो भिडियोबाट म बिदा हुन चाहन्छु। र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो मन परेको खण्डमा लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। र तपाईँहरूको सब्सक्राइबले होइन तपाईँको लाइकले नै मलाई नयाँ नयाँ भिडियोहरू अझ तपाईँहरूलाई एकदमै ल्याङ्ग्वेज पढ्नको लागि एकदमै उपयोगी हुने भिडियोहरू चाहिँ बनाउनु मलाई हौसला प्रदान हुनेछ। त्यति जेलसम्म फेरि अर्को भिडियोमा भेटौँ है त। जेनेसाङ दोगा हो साइगोमा दे मिते कुरेते दोमो आरिगातो गोजाइमासिता। मिनासाङ सिकेङ गाम्बारिमास्यो, गाम्बाते कुदासाई ने है, माता आइमास्यो।